उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट अच्युत घिमिरेको नमस्कार। उज्यालो 90 नेटवर्क काठमाडौँसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट एकैसाथ हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। श्रुति सम्वेकमा हामी वरिष्ठ लेखकहरूका उत्कृष्ट कृतिहरू वाचन गर्छौं। श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा हामी आजदेखि एउटा नयाँ उपन्यास लिएर आएका छौं। यो उपन्यास केही महिना अघि विमोचन भएको हो। नगेन्द्र नेउपानेको दरबार बाहिरकी महारानी हामीले आजदेखि वाचन गर्ने उपन्यासको शीर्षक हो। यो उपन्यासभित्र डाक्टर गोविन्दराज भट्टराई र विमल भौकाजीले भूमिका लेख्नु भएको छ। यसको पहिलो श्रृंखला दरबार बाहिरकी महारानीको पहिलो श्रृंखला अब वाचन शुरू हुन्छ। म मूलद्वारको फलामी ढोका खोलेर भित्र पस्नासाथ सुकुलमाथि बसेर पातहरूसँग चलिरहेका ती महिलाका हातहरू एकाएक रोकिए। उनले पुलुक्क मतिर टाउको बटारिन् र टर्रो स्वरमा सोधिन्, कसलाई खोज्न आयो? यहाँ केदारजी बस्नुहुन्छ होइन? उहाँलाई भेट्न आएको। उहाँ कुन कोठामा बस्नुहुन्छ? महिलाको भनाइ थियो, को केदारजी? किन चाहियो? उनकै छोरालाई भेट्न आएको जस्तो। कस्तो कठोर दचकाइ, कस्तो अभिमान, कस्तो ढङ्ग नमिलेको अहंकार। म अप्ठ्यारोमा परेँ। कसरी अपरिचितलाई आफ्नो आद्यपान्त सुनाइहालौं? आउनुको कारण उनलाई किन भनिहालौं? उनका अप्ठ्यारा प्रश्नहरू ओहिरो लाग्न थालेपछि मेरो दिमाग घुम्न थाल्यो। तत्काल उत्तर आउन सकेन। धेरै बेर नै अकमकिएँ। डुब्न लागेको पश्चिमतिरको पहेँलो आकाश, बास बस्न हतारिएको काठमाडौँ शहर, त्यसमा पनि ती महिलाको अत्यास लाग्दो सोधाई। मलाई के गरौं कसो गर्नु भयो? हिजो भेट हुँदा केदारजीले त ती महिलाको बारेमा कुनै संकेत नै दिएका थिएनन्। केवल उनले जानकारी गराएका थिए। नेउपानेजी ठमेलको 7 गुम्ती पार गरेपछि पूर्वतिरको बाटो लिनुभयो भने रातो इँटामा सेतो चुनाको जोडान भएको एउटा राणाकालीन 3 तल्ले घर आउँछ। त्यो घरको पहिलो तल्लाको भर्याङनिरको कोठामा म बस्छु। सजिलैसँग पत्ता लाग्छ। तपाईँ हराउनुहुन्न। तर अहिले एकाएक ती महिलाले नराम्ररी तर्साइदिन्। म अलमल्ल परेँ। के बोलौं, कता हेरौं बनायो। बल्ल अन्कनाउँदै जवाफ दिएँ, केदारजी त्रिचन्द्र कलेजमा पढ्नुहुन्छ नि। पक्नाजोलको युवक माध्यमिक विद्यालयमा विज्ञान पढाउनुहुन्छ। धादिङतिरको सर, पातलो। ए सल्यानटारको बाहुन? उनले लामो लेग्रो तानेपछि मतिर हेरिन् र बोल्दै गइन्, के को केदारजी भनेर मैले चिन्नु त? हामीहरू बाहुन बाजे भन्छौं। अघिसम्म यही आँगनमा उभिएको देखेको थिएँ। कता लागेछन्? तिमीलाई नै पर्खेर बसेका थिए होलान्। आउलान्, एकछिन पर्ख न। उनको मुखबाट खस्रो बोली निस्के पनि मैले केही राहत पाएँ। कमसेकम केही जानकारी त दिइन्। तर मसँग उभिनु बाहेक अर्को विकल्प थिएन। म उभिरहेँ। मेरो दृष्टि वरिपरि घुम्न थाल्यो। चारैतिर पर्खाल लागेको चौघेरा, पर्खालको आडमा उभिएको एउटा होचो कलदारो, रातो इँटाको आँगन, अनि आँगनको पश्चिमतिर अजङ्गसँग खडा भएको अग्लो घर। त्यति बेलाको आधुनिक संरचना, राणाकालीन वैभव। ती महिलाले दिनभरि बुनेको टपरी र दुनाहरूलाई एउटै पोको पारिन् र फरियालाई सप्काउँदै भित्र पसिन्। म अझै उभिरहेँ, एउटा वितृष्णा र मानसिक सङ्घर्ष लिएर। उनी केही बेरपछि दोस्रो खेप लिन भित्रबाट बाहिर आइन् र सुकुल पट्याइन्। सायद मेरो उपस्थितिले नै उनको बोल्ने बाटो खुलेको थियो वा आफ्नो दिनचर्याबाट दिक्क लागेको थियो। उनको मुखबाट अत्यन्त बोझिला वाक्यहरू निस्कन थाले। दिन छोटो हुन लाग्यो। अघि काम झुल्केको अघि जस्तै लाग्छ। अँध्यारो भइहाल्यो। केही गर्न पाउने नै होइन। पुसको दिन यस्तै हुन्। मैले उनको बोलीमा प्रवाहमा बल थपिदिएँ। परिस्थिति एकोरिँदै गएकोले होला ती महिलाको म प्रतिको भावना केही शीतल देखिन थाल्यो। उनले नरम भाषाको प्रयोग गर्न नजाने पनि आत्मा खुकुलो बन्दै गयो र मतिर हेर्दै बोलिन्, चिसो हावा बग्न थालिसक्यो। कति बाहिर उभिन्छौ? केदारबाजे कति बेला आउने हुन्? के काम छ? कि कोठा खाली भनेका थिए? कोठा चाहिएको छ? कोठा हेर्न आएका हो? वास्तविकता त्यही थियो। म कोठाको लागि नै त्यहाँ गएको थिएँ। त्यसैले केही चनाखो हुँदै उत्तर दिएँ, हो कोठाको बारेमा बुझ्न आएको हुँ, तर भेट हुनै गाह्रो भयो। उसलाई किन भेट गर्नु पर्यो? उनको मुखबाट कडा बोली निस्कियो। आऊ, म देखाइदिन्छु कोठा। कोठा हेर्न उसलाई पर्खनु पर्दैन, आऊ। सरिदताको प्रस्तावमा निर्विवाद मेरो ढोका खोल्नु स्वाभाविक थियो। म उनैको पछि पछि लागेँ। उनी कोठाको नजिकै पुगेपछि ढोकैनिर उभिएर मलाई कोठा देखाइन्। यही यो कोठा, तिमीलाई ठिक्क हुन्छ। दुवैतिर झ्याल छन्। पानीको धारो तल आँगनमा देखिहाल्यो। पानी थाप्न बिहान अलि चाँडै उठ्नुपर्छ। म तलको कोठामा बस्छु। राति ढिला आउने बानी मलाई मन पर्दैन। कुनै दिन ढिलो हुने भए पहिले खबर गर्नुपर्छ, नत्र म ढोकै खोल्दिनँ। भाडामा बस्नको लागि कठोर नियम कानुनसँग सहकार्य गर्नुपर्छ। मलाई थाहै भएको कुरो हो। पार गरेर नै आएको हुँ। तर चरम आवश्यकताले अठ्याएको बेला अझ कठोर परिधिमा बाँधिन पनि मलाई गाह्रो थिएन। किनकि केही दिनभित्रै मलाई कोठाको खाँचो थियो। म तयार भएँ। तर के केदारजीलाई थाहै नदिई सम्झौतामा पुग्नु उचित होला? के उनको रायको आवश्यकता पर्दैन? मेरो मनभित्र धेरै नै प्रश्नहरूको खात लाग्दै आउन थाले। तत्काल ती महिलालाई निर्णय दिन सकिन। केही बेरसम्म हामी बीच अनौठो गुपचुप देखियो। वातावरण चकमन्न भयो। केही बेरपछि ती महिला गहिरो विक्षिप्तता देखाउँदै बोलिन्, किन बोलेनौ नि? मन परेन? मन नपरे कर छैन। अघि भर्खर तिमी पस्नुभन्दा पहिला 2 जना श्रीमान श्रीमती आएका थिए। बैना छाडौँ भन्थे। होइन, बैना सैना छोड्नु पर्दैन। बस्ने भए भोलिदेखि बस्न आऊ। भोलिबाटै हिसाब किताब हुन्छ। भोलि नै महिनाभरिको भाडा देऊ भनेर पठाएँ। तिमीलाई कर लगाउँदिन। केही अघि मात्र उनीप्रति जम्मा भएको सरिदेता एकाएक झर्यामझुरुम भएर फुट्यो। उनको व्यापारी बोली मलाई पटक्कै मन परेन। कस्तो कठोर अभिव्यक्ति।
कस्तो निष्ठुरी बाध्यता। मलाई त कता कता आफ्नै अगाडिको काठो नै फुत्कन्छ भन्ने सन्तासले अठ्याउन थाल्यो। तर पनि ती महिला नै घरधनी हुन् भन्ने मेरो दिमागमा पस्न सकेन र निकै सम्हालिँदै बोले, म त्यही कोठाका लागि यहाँ आएको हुँ, म नै लिन्छु। बरु एकपल्ट घरबेटीलाई भेट गरौँ कि? भाडाको भाउ पनि बुझ्नु पर्यो, यसो एक दुईटा कुरा पनि गरौँ कि? तिमीलाई किन चाहियो घरबेटी? कडा नजर मलाई हेर्दै बोल्न सुरु गरिन्। कोठा चाहिएको हो कि घरबेटी? घरबेटी मै हुँ। भाडा महिनाको 150 रुपियाँ हो। सुरुमा नै बुझाउनुपर्छ, पानी र बत्तीको त्यसैमा पर्छ। मलाई हिन्ताबोध मात्र भएन, उराठ पनि लाग्यो। म एकदम निरीह भएँ। कस्तो जबरजस्ती सम्झौता हुन लाग्दैछ। म दिक्क बने। चिन्दै नचिनेको मान्छेसँग कुन हिसाबले शर्त राखौँ? कसरी समझदारीमा आउँ? त्यसबेला वातावरण निकै चिसो बन्दै थियो। म घोरिँदै थिएँ, तर केदारजी टुप्लुक्क आइपुगे, एउटा बेग्रता र हतार बोकेर। न्यौपानेजी आउँदा आउँदै ढिलो भइहाल्यो। कोठाको कुरा मिलिसक्यो के? कोठा हेर्नुभयो? ठिकै छ नि? हतारमा उनका मुखबाट अनगिन्ती जिज्ञासाहरू हर्र निस्कन थाले। उनको कौतूहल निकै बढ्दै गयो, तर ती महिला र मेरो मानसिक विद्रोह एक आपसमा ठोकिसकेका थिए। हामीहरू गहिरो सोचमा थियौँ। तर अहिले केदारजीको उपस्थितिले क्रमिक आड मात्र होइन, मलाई साहस थपिदियो। सशक्त हुँदै बोले, कोठा मलाई मिल्दो छ, एकपल्ट घरबेटीलाई भनौँ भनेको। तर मेरो वाक्यलाई केदारजीले पूरा गर्न दिएनन्। बिचैमा उनको मुखबाट हलुङ्गो बोली फुत्त बाहिर आयो, लक्ष्मी दिदीलाई भेटेपछि भइहाल्यो नि, भाडा बुझ्ने, मान्छे राख्ने, निकाल्ने सबै काम उहाँको हो। ती महिलातिर हेर्दै फेरि थपे, मैले पनि अहिलेसम्म कहाँ घरबेटीलाई भेटेको छु र अघि दिदी? कहिले? अरे के कामले आएका थिए? एकैपल्ट झुस्स देखेको हुँ घरबेटीलाई। तर ती महिला बिल्कुल अहङ्कार र अभिमानले ठिङ्ग उभिएकी थिइन्। उनीप्रति मैले देखाएको सन्दिग्ध र अविश्वास पटक्कै मन परेको थिएन। मानौ उनको मान मर्यादामा मैले गहिरो प्रश्न चिन्ह उभ्याएको थिएँ, इज्जत गरिन। भाडावाल र घरवालाको सम्झौता घुर्कीमा चलेको हुन्छ। भाडावाललाई कोठा नपाउन्जेल छारीको अभाव, घरवालालाई भाडा नउठेसम्म गाँसको अभाव। तैपनि उनीहरूले एक आपसमा चुनौतीलाई अघि सारेका हुन्छन्, धम्की दिएका हुन्छन्। घरवाला भन्ने गर्छ, मैले तँलाई ओत दिएको छु। त्यस्तै भाडावाला भन्ने गर्छ, मैले तेरो सास तानेको छु। उनीहरूको अतीत, वर्तमान र भविष्य यही हुन्छ। यस्तैमा दिनचर्या गुज्रेको हुन्छ। म पनि लक्ष्मी दिदीसँग नै प्रक्रियालाई जीवन्तता दिँदै त्यही घरमा बस्दै थिएँ। त्यो घर मेरो ओत लाग्ने ठाउँ थियो। महिनाको पहिलो दिन भाडा उठाउन प्रत्येक कोठामा जस्तै लक्ष्मी दिदी मेरो कोठामा पनि पुग्थिन्। उठेको रकम साउलाई बुझाउँथिन्। तर साउजीको अनुहार भाडामा बस्ने कसैले पनि देखेका थिएनन्। सम्पूर्ण जिम्मा उनैको थियो। त्यो घरमा सित्तैमा बसे बाबत उनले गर्नुपर्ने काम थियो त्यो। धारा वरिपरि र आँगन छेउमा यसो भेट हुँदा लक्ष्मी दिदीको नारी हृदय किन त्यति कठोर देखिन्छ? म मनमा नै सोच्थेँ, किन तिनी त्यति चर्को स्वरमा भाडावालाको अगाडि उफ्रिन्छन्? आँगन फोहोर भयो, शौचालय गनायो भनेर बिहान बिहान कठोर आक्रोश र कडा गर्जन गर्दै च्याठिने नारी स्वभावका लागि सुहाउने चरित्र पटक्कै होइन। तर दिनौ तिनै रणचण्डी र घृणाका शब्दहरू सुन्नुपर्ने बाध्यता थियो। हाम्रो दैनिकीको एक भागमा पर्थ्यो त्यो बाध्यता। एक दिन मेरो भिनाजु गाउँबाट झुलुक्क देखा पर्नुभयो, एउटा उत्साह र योजना बोकेर। पहाडमा उहाँको कपडाको व्यापार थियो। दसैँ तिहार बाहेक वर्षको 2-3 पल्ट कपडा खरिदको लागि काठमाडौँ आउनुहुन्थ्यो। उहाँ मेरो कोठामा पाहुना हुनुहुन्थ्यो। तर उहाँको हरेक पल्टको काठमाडौँ यात्रा एउटा न एउटा नयाँ योजना र कार्यविधि जन्माएर बसेको हुन्थ्यो। उहाँलाई व्यापार गर्न आउँथ्यो, योजना निकाल्न आउँथ्यो। अझ कहिलेकाहीँ रक्सीको तेजमा उहाँको योजनाको रङ निकै प्रचण्ड हुन्थ्यो। उहाँ भन्ने गर्नुहुन्थ्यो, अब यो कपडा व्यापारबाट पैसा कमाउन सकिएन, औषधि पसल खोल्नुपर्ने विचार गरेको छु, डाक्टर पनि राख्ने, सानोतिनो हस्पिटल नै। तर त्यो स्तरको गफमा मेरो गफ मिसाउने पहुँचमा म थिइनँ। म काँचै थिएँ। वास्तविकता यो थियो कि व्यापारमा लागेका आँखाहरू पैसाको वरिपरि नै घुमेका हुन्छन्, किनकि पैसाको गन्ध मिठो हुन्छ। तर भनेको जति हिसाब नउठे दिक्क लाग्छ। त्यसैले पैसा कमाउन नयाँ नयाँ तरिकाको प्रादुर्भाव हुन्छ। उहाँको स्वभाव त्यही थियो। तर मेरो उमेर र आकाङ्क्षा ती क्षेत्रहरूमा पुगिसकेका थिएनन्। उहाँ काठमाडौँमा कपडा खरिद गर्न आउँदा मलाई समेत भ्याइ नभ्याइ हुन्थ्यो। म उहाँलाई सहयोग गर्ने गर्थेँ। दिनभरि इन्द्रचोक, असन, बसन्तपुरको सेरोफेरोमा हामीहरू दौडधुप गर्थ्यौँ। पोलिस्टर कपडाको लागि असनको मारवाडीको कोठी जानुपर्थ्यो भने खद्दर, ढाकाको टोपी र सारीको लागि इन्द्रचोकको नेवारको दोकानमा। आफूलाई चाहिने कपडा खरिद गरेपछि अन्तिममा झाँसेको ठूलो मारवाडीको भित्री आँगनमा हाम्रो कपडाको खात लाग्थ्यो। त्यही नै 7-8वटा बढी मानका ओजनदार भारीको निर्माण हुन्थे। भोलिपल्ट बिहानै ती भारीहरूलाई मान्छेले धकेल्ने ठेलागाडामा हालेर बस पार्क पुर्याउनु पर्थ्यो। म बस पार्कबाट फर्किन्थेँ। तर भिनाजु ती भारीको साथ लागेर गाउँतिर जानुहुन्थ्यो। दिनभरिको बसको यात्रा र अर्को दिन मानव पिठ्यूमा यात्रा गरेपछि मात्र ती कपडाका बारीहरू गोर्खा जिल्लाको विकट गाउँमा खोलिन्थे। पैसा कमाउनु सहज थिएन। सम्पत्ति अप्ठ्यारो गरी लुकेको हुन्छ। त्यति बेला मैले उहाँलाई सहयोग गर्नुपर्ने कर्तव्य पनि थियो। एउटा खरिदको समय हामीहरू बिहानै कोठाबाट बाहिर हिँडेपछि एकचोटि सुत्ने बेलामा मात्रै आउँथ्यौँ। तर एक दिन अलि ढिलो भयो। मैले त्रास र कायरताको मानसिकता लिँदै बिस्तारै बाहिरको मूल ढोका धकेलेँ, तर उग्रेन। मेरो सातो गयो। अब कसरी भित्र जाने? सुरुमा नै लक्ष्मी दिदीको पूरा नियम कानुनले मलाई सामन्त युगमा पुर्याएको थियो। आफ्नो हुकुम अनुसार नचल्नेलाई सजायका विभिन्न स्तर तोकेकी थिइन्। थर्काउने, धम्क्याउने, भाडा बढाउने अनि निकाल्ने। उनको निर्दयी बोली मेरो मनमा हत्ता आयो। आउन ढिलो भए म ढोका खोल्दिनँ। तर अहिले कहाँ जाने त? सडकमा सुत्न सकिएन। हामीहरूले पालै पर्खाल चढेर भित्र पस्ने निर्णय गर्यौँ। त्यो नै हाम्रो अन्तिम बाटो थियो। तर आफूभन्दा 3 फिट अग्लो पर्खाललाई बुर्लक उफ्रन सजिलो थिएन। जसोतसो भत्केको भागतिरबाट भित्र पस्यौँ। को हो त्यो?
लक्ष्मी दिदीको स्वर त हामीले सुनेका थियौँ, तर वास्ता नगरी बिस्तारै भित्र भर्याङ उक्ल्यौँ। उनले पनि त्यो परिस्थितिलाई त्यति गहिरो लिएनन्। जेनतेन त्यो रात बस्यौँ। रक्सीको मातले मान्छेलाई विक्षिप्त बनाइदिन्छ, होस बिगारिदिन्छ। त्यो रक्सीको आफ्नो कर्तव्य हो, मानव निर्मित भौतिक पदार्थको उत्तरदायित्व हो, तर पिएर पचाउन नसक्नु पिएकडको कमजोरी हो। एक दिन त्यही बिग्रेको चेत लिएर मेरो भिनाजु कोठामा आउनुभयो। कोडा बटार्दै होसगुम भएको चेतनाले आफ्नो कोठा र अर्काको कोठा छुट्याउन सक्ने क्षमता उहाँमा थिएन। शरीरले भरै दिएको थिएन। मेरो कोठामा पस्नुपर्ने व्यक्ति ढुनमुनिँदै लक्ष्मी दिदीको कोठामा हात पस्नुभएछ। खाना खाइवरी अर्धनग्न भएर भर्खर सुत्न ठिक्क परेकी लक्ष्मी दिदी एक्कासी आफ्नो खुट्टामा खुट्टा लर्खराउँदै एउटा लाठे पसेको देख्दा के चाहियो र? यसै त बुहारी भटमास खाकी जस्तै उनी 3 बित्ता पुरुक्क उफ्रिछन् र कोठाबाट चिच्याउँदै बाहिर निस्किन्। बाहिर निस्केपछि झन् आफूसँग भएको शक्ति लगाएर उग्रचण्डी रूप देखाउन थालिन्। गुहार गुहार चोर पस्यो बचाऊ। चारैतिर दौडादौड मच्चियो, हल्लीखल्ली जोडले चर्कियो। रणक्षेत्रमा एक पक्षले अर्का पक्षमाथि आक्रमण गर्दा आएको जस्तै गरी भयङ्कर ठूलो गर्जन सुनिन थाल्यो। वरिपरि कोठामा बस्ने मान्छेहरूको भत्रक भुत्रको दौडको आवाज बढ्दै गयो। कोही चोर चोर भन्दै भर्याङबाट ओर्लिए, कोही समाज समाज भन्दै झ्यालबाट हाम फाले। निकै बेर नै भयानक युद्धका आवाज र साइरन आएपछि म पनि हतपत कोठाबाट बाहिर निस्केँ र तल झरेँ। भर्याङको सबैभन्दा तल्लो खुड्किलामा टेकेको मात्रै थिएँ। एउटा डरलाग्दो दृश्य मेरो आँखा सोझै परे। मेरो भिनाजु लाल आँखा पारेर बीच आँगनमा बलैले उभिनु भएको थियो। 4-5 जनाले घेरा हालिसकेका थिए। लक्ष्मी दिदी पनि एउटा बडीमानको घोचो लिएर टाउकोमा हान्न ठिक्क परेकी थिए। मैले विनाशको सङ्केत महसुस गरेँ। म भित्र हुनसम्म क्रोधको ज्वाला उम्लिन थाल्यो र हतपत लक्ष्मी दिदीले उचालेको घोचो च्याप्प समातेर चर्को स्वरले बोले, क्या हो दिदी, तिमीले हामीलाई पशु ठाने कि? त्यो घोचोले लाग्यो भने के हुन्छ? कि हामी पशु हौँ? हामी ढुङ्गा हौँ? हाम्रो दिमाग छैन? अझ बोल्छस्, हानौ यही घोचाले? उनले भनिन्। जो चोर उसैको ठुलो स्वर भन्दै लक्ष्मी दिदी फरक्क मैतिर फर्किएर च्याठिन थालिन्। मैले थाहा पाएको छैन भनेको छस्? अस्ति तिमीहरू साला भेना पर्खाल चढेर आयो। मैले देखिसकेकी थिएँ। मेरो आँखा छैन भनेको आज मेरै कोठामा बस्ने अझ उसैको ठुलो स्वर? मलाई शान्त हुन बाध्य पार्यो। अस्तिको पर्खाल उफ्राइ पनि उनले देखेकी रहेछन्। झन् आज आफ्नै कोठामा। गल्ती आफ्नै जस्तो लाग्यो। म त्रस्त भएँ। त्यसैले एउटा गतिमतीकी महिलासँग ठेलफेल गरेर झगडा गर्न मन लागेन र घुमाउरो पाराले माफ मागे। अब यस्तो आइन्दा हुँदैन, भएन? खाने मान्छेको कहिलेकाहीँ गल्ती भइहाल्छ। एकपल्टलाई माफ दिनुहोस्, अब अर्कोपल्ट यस्तो गल्ती दोहोरिँदैन। खाने मान्छे भनेर हुन्छ? म पनि पिउँछु। खै कहिले तिमीहरूको कोठाको ढोका ढकढकाउन आएको छु? उनले भनिन्। अन्तर्मनबाट क्षमा माग्दै मैले भिनाजुलाई समातेर आफ्नो कोठामा लगेँ। त्यो दिनदेखि मेरो दिमागमा क्षोभ र अपमानको घाउ बढ्दै जान थाल्यो। जिउँदै मरे तुल्य भएँ। त्यत्रा मान्छेको अगाडि लक्ष्मी दिदीका टर्रा शब्द बिर्सन मलाई निकै शक्ति लगाउँदा पनि निकै कठिन भयो। 2-4 दिनसम्म मान्छेको अगाडि उभिनसम्म पनि आँटै आएन। कोठा नै सार्ने चेतना दरो कहाँ नभएको थियो र? तर कोठा सरिहाल्न पनि त्यति सजिलो थिएन। मेरो दिमाग खैला बैलामा नै बित्दै थियो। तर केही दिनपछि बिहानै तिनै लक्ष्मी दिदी र मेरो भिनाजु धाराको छेउमा चुरोट सल्काएर ठिङ्ग उभिएको देख्दा मलाई अनौठो अन्तर्विरोधले समात्यो। म छक्क परेँ। मलाई विश्वास थिएन कि क्रोधका डाँडाहरू त्यति चाँडै नै भाँचिएछन्। त्यो रातको त्यो मुख छोडाछोड तीव्र बहस कसरी सामसुम भयो? कुन शर्तमा उनीहरूले चुरोट सल्काए? निकै गोरिएँ। 1-2 पल्ट लक्ष्मी दिदी र भिनाजुले आँगनको डिलमा उभिएर यसो बोली मिसाएको मैले देखे पनि विद्रोह त्यति सजिलै समायोजन होला जस्तो लागेको थिएन। मलाई थाहा थियो मादक पदार्थ र चुरोटको इष्ट निकै गठिला हुन्छन्, तर उहाँहरू बीचको प्रस्तुतिले म दङ्ग परेँ। अब कहिले फर्कनुहुन्छ? लक्ष्मी दिदीले भिनाजुतिर हेरेर बिस्तारै सोधिन्। कपडा सकेपछि। कति लाग्छ कपडा सकिन? त्यस्तै 3-4 महिना। 3-4 महिना? अलि पहिला सक्नुहोस् न। किन? भिनाजुको अगाडिका दाँत चलक्क खुले। लक्ष्मी दिदी मुसुक्क हाँसिन्। मैले थाहा नपाएको जस्तो गरेर उहाँहरूको गफ सुनिरहेँ, हेरिरहेँ। कस्तो नमिलेको रोमाञ्च, कति नसुहाएको मिठास, बेमौसमको वर्षा। 55को वरिपरिका ती थकित महिलाको हृदय एकाएक बत्तिन खोज्नुमा म निकै भावुक भएको थिएँ। अधवैंशी नारीको प्रेमको परिचय कम उमेरका भिनाजुमा परीक्षण हुन लागेकोमा निकै धर्मसङ्कटमा थिएँ। यसलाई नियन्त्रण गरौँ वा छाडा छोडौँ? भिनाजु काठमाडौँबाट बिदा भएर गइसकेपछि पनि लक्ष्मी दिदीको अन्धो आशा मेरो कोठामा आउने जाने गरिरह्यो। एक दिन लक्ष्मी दिदी मेरो कोठामा टुप्लुक्क देखा परिन् र उदास स्वरमा सोधिन्, उहाँ तिम्रो आफ्नै भिनाजु हो? बाबु, भिनाजु आजभोलि आउनुपर्ने होइन र? कति मिठो आशा, कस्तो स्वादिलो पर्खाइ। उनको नारी हृदयमा भयानकसँग खैलाबैला भएको मैले महसुस गरेँ। उनलाई गहिरो आशाले समातेको रहेछ। दिन गनेर बस्नु भनेको बिल्कुलै मन बाँडिनु थियो। खै आजभोलि नै आउनुपर्ने हो, तर अब कपडा व्यापार छोड्छु, अर्को पेसामा लाग्नु पर्यो। कपडाले नाफा दिएन भन्नुहुन्थ्यो। हो र? लक्ष्मी दिदीको आँखामा पीडाको रूप देखियो। उनको अनुहार फिक्का बन्दै गयो। व्यक्तित्व नराम्रोसँग छटपटेको अनुभव मैले गरेँ। योभन्दा उग्र स्वरूप देख्ने चाहना मेरो थिएन। फेरि भरोसा दिँदै बोले, कपडा छोडेर त के खाएर बाँच्नु होला र? केही न केही पैसा लिनु नै होला नि। जे गरे पनि काठमाडौँ नआए त कसरी होला र? त्यही त, बरु व्यापार गरे पनि काठमाडौँमा नै गरे हुन्थ्यो। नाङ्गले व्यापारी त कति उँभो लागिसके। उनी धेरै बेर नै मेरो कोठामा अल्मलिरहेन्। जिन्दगीका अधिकांश दिनहरू कसरी बिते, के गरिन्, त्यो बारेमा म अनभिज्ञ भए पनि अहिलेको उनका अनुहार देख्दा र बोलीको लभा सुन्दा लाग्थ्यो उनी निकै पछुतोमा छिन्। केवल एउटा बिग्रेको अतीतसँग उनलाई औडाहा छ। त्यहाँ बस्दा बस्दै उनको अन्तस्करणमा पीडाका बाढी आउन लागेको अनुभव मलाई भयो। धेरै बेरको सुनसानपछि उनको मुखबाट हृदयको विद्रोह फुत्त बाहिर आयो। कति दिन लाग्छ बाबु उहाँको घर पुग्न? घर?
उहाँको पहाड घर? मैले आशंका प्रकट गरेँ। उनी खिस्सा हाँसिन् मात्र। अनायास एउटा कठोर सङ्कट मेरो टाउकोमा झ्वाट्ट बज्रियो। साँच्चै के लक्ष्मी दिदीको अभिलाषा त्यति गहिरोसँग डुबेको छ? शिथिल भएर पिँधमा थेग्रिएका रसहरू फेरि सतहमा आउन हतारिएका हुन्। जिन्दगीका उत्तरार्धको अन्तिम प्रहरमा पनि नारी स्वभाव किन यसरी खोखुलो बन्न जान्छ? किन तिनी त्यति लालायित छन्? कि मेरो भिनाजुले केही आशा देखाएका थिए? तर उनको अभिलाषा पूरा हुने छाँट थिएन। भिनाजु र उनी बीचको जुन परिधिमा सम्झौता भए पनि असम्भव कुरालाई आलटाल गर्दै आश लम्ब्याउनु झन् ठुलो पाप थियो। हतोत्साही बन्दै म बोलेँ, उहाँको घर त टाढा छ, 2 दिन लाग्छ। अझ अर्थ्याउँदै थपेँ, काठमाडौँबाट बिहानै बस चढियो भने बेलुका गोर्खा जिल्लाको सदरमुकाम पोखरीथोकमा बास हुन्छ। भोलिपल्ट बिहानै कसिएर हिँड्नुभयो भने साँझतिर उहाँको घर आउँछ। तपाईँ हिँड्न सक्नुहुन्न? ए, हिँड्न पनि पर्छ? म एक्लै जान सक्छु होला? कि बाबुको पनि फुर्सद छ भने हिँड्नुहोस्, सँगै जाउँ। कस्तो साधना, कस्तो प्रतीक्षा! उनले आफ्नो भविष्यको लागि बनाएको सपना निकै उज्याला थिए। कार्यक्रम श्रुति सम्वेकमा हामी नगेन्द्र नेउपानेको उपन्यास दरबार बाहिरकी महारानीको वाचन सुन्दैछौँ। यसको बाँकी अंश केही बेरमा वाचन हुनेछ, उज्यालो सुन्दै गर्नुहोला। एक दिन म त्रिपुरेश्वरको उकालो चढ्दै थिएँ। दिनको 12 बजे। टेम्पो र ट्याक्सीको कोलाहलपूर्ण आवाज, मान्छेहरूको आवत जावतको तीव्र भिड अनि साइकल र मोटरसाइकलको झर्को लाग्दो हल्ला। परिवेश अनियन्त्रित देखिए पनि यी सहरी गति थिए, दैनिक अनुक्रम थिए। बाहुन ए बाहुन! सुरुमा यो अस्पष्ट रन्कोले मेरो आकर्षण खिच्न सकेन। म अगाडि बढ्दै गएँ आफ्नै ध्याउन्नमा। मलाई नै बोलाएको जस्तो लागेन, तर म अगाडि बढे पनि आवाज दोहोरिँदै गयो, बाहुन ए बाहुन! मैले आफ्नो गति कम गराउन करै लाग्यो। त्यही बेला मेरो नजिक आएर एउटा निलो रङको चिल्लो जीप क्वाच्च रोकियो। म टक्क उभिएँ, एउटा संदिग्ध त्रास लिएर। तिम्रो कान छैन कि क्या हो? त्यति चर्को स्वरले बोलाउँदा पनि नसुन्ने? जीपको आधा खुलेको सिसाबाट एउटा महिलाले तीको स्वर सुनियो। मैले नजिकै गएर बेग्र आँखाले हेरेँ। तिनी लक्ष्मी दिदी थिइन् र मलाई नै बोलाउँदै थिइन्। मेरो अगाडि अकस्मात क्वाच्च रोकिएको चिल्लो जीप अनि लक्ष्मी दिदीको हताशिएको मुखाकृति वातावरण अनौठो बन्यो। मलाई पत्यारै लागेन र धेरै बेर नै वाल्ला परिरहेँ। के हेरिराख्या? आऊ बस, म पनि उतै जाने हो। तिमी डेरातिर जान लागेका होइनौ? म पुर्याइदिन्छु। वास्तवमा म कोठातिर सोझे पनि बीचमा धेरै नै भुल्ने मेसोहरू थिए। गइहाल्नु पर्ने बेला भएको थिएन, तर सित्तैमा मिल्न लागेको यात्रा, त्यसमा पनि त्यति चम्किलो गाडी। मैले 81 मेलो बदलेँ र सडकमा ओर्लिएँ। लक्ष्मी दिदीले गाडीको ढोका खोलिदिइन् र म भित्र पसेँ। कति दिनदेखि वर्षा हुन नसकेकोले पाकेको काठमाडौँ, त्यसमा पनि धुलो र धुवाँको मिश्रित अमिलो गन्ध। म आफै अल्पगतिका थिएँ। मलाई लाग्दै थियो म गाडीमा कसरी बसौँ। गाडीभित्र पस्नासाथ विचित्रको अनुभव मलाई भयो। गाडीभित्रको शीतल हावा, आधुनिक गीतको मिठो धुन अनि लचक्क लचकने आसन। तत्काल मेरो दिमागले अन्दाज नाप्न सकेन म कहाँ छु, के गर्दैछु। ल यहीँ बस भन्दै लक्ष्मी दिदीले आफ्नो आसन दिइन् र आफू चाहिँ पर सरिन्। म ढोका नजिकै बसेँ। गाडी बिस्तारै सडकतिर मोडियो र आफ्नो गति लियो। मेरा अव्यक्त आँखाहरू गाडीको चारैतिर डुलेर उचित गहिराई लिएपछि टक्क चालकमा अडिए। चालकको दाल चामल भएको टाउको, पातलिँदै गएको कपाल अनि मेरो आँखाले भ्याएसम्म देखेको उनको लाम्चो अनुहार। उनका आँखा र टाउको सिधै सडकमा केन्द्रित थिए अनि चेतना गाडीलाई नियन्त्रणमा लिनु थियो। चालकको सँगै सिटमा बसेकी सेतै फुलेकी उज्याली वृद्धा, जसले मेरो उपस्थितिलाई दीर्घ श्वास लिएर फुलुक्क हेरिन् र पुनः अगाडि नै फर्किन्। एउटा सामान्य चालमा मैले अन्दाज लगाएँ तिनीहरू आमा छोरा हुन्। सुरुमा लक्ष्मी दिदीले मेरो चिनारी गराइदिइन् र कुराकानीको आदान प्रदान होला भन्ने अनुमानमा नराम्रोसँग ठेस लाग्यो। उनले त्यतापट्टिको आवश्यकता नै ठानिनन्। हामी 4 जनाको यात्रा निर्धिकार अगाडि घिस्रियो। मेरो एउटा अज्ञात अड्कल लिएर। त्यस गाडीभित्र मानव त थिए, तर मानव श्वास प्रश्वास बाहेक अरू केही थिएन। थियो त केवल सङ्गीतको धुन अनि गाडीको इन्जिन। मानौ त्यसभित्रको प्राणीले बोल्न जान्दैनन्, उनीहरूको बोली फुटेको छैन। सडकको कदम कदमको बनोट अनि त्यही बनोटमा गाडीको क्षणक्षणको उफ्राई र ती व्यक्तिहरूमा न कुनै अफसोस थियो न कुनै जस्काई। मैले होसियारीपूर्वक गाडीको परिवेश नापेपछि अड्कल काटेँ कि यात्रीहरू सम्भ्रान्त परिवारबाट आएका हुन्, किनकि साधारण मान्छेको बीचमा सम्भ्रान्त व्यक्तिहरूले सितिमिति बोल्दैनन्, उनीहरू आफ्नो स्तर घटाउन चाहँदैनन्। केही बेरको यात्रापछि गाडी त्रिदेवी चोकमा टक्क रोकियो र चालकले आफ्नो टाउको मन्द गतिमा पछाडि बटारेर हलुका स्वरमा लक्ष्मी दिदीलाई सङ्केत गर्दै सोधे, यहाँबाट देब्रे लाग्ने होइन त? यो प्रश्नले लक्ष्मी दिदीलाई लक्ष्य गरे पनि उनले उत्तर दिन पाएनन्। चालकसँगै गच्चक्कसँग बसेकी वृद्धाले अर्को प्रस्ताव ल्याइन्, बाबु पहिला मलाई दरबारमा छोडिदिन्छौ कि? दरबार? म झस्केँ। मैले मनमा नै अनुमान लगाएँ कि दरबारको सङ्केत नारायण हिट्टी दरबार थियो र यिनीहरू दरबारकै खानदान हुन्। हुन पनि हैसियत नभएको गाडीको सिटमा बसेको छु, त्यसमा पनि गाडीले नारायण हिट्टी दरबारतिरको बाटो लिइरहेको छ। मेरो शरीर गच्चक्क फुल्यो, म दङ्ग परेँ। तर ती वृद्धा महिलाको प्रस्ताव अनुसार गाडी दरबारतिर गएन र फनक्क देब्रे दिशातिर नै मोडियो र ठमेलतिर गुड्यो। अझै हामीहरूबीच कुनै न कुनै वार्तालाप हुन सकेको थियो, न कुनै प्रतिक्रिया। हामी सबै गुपचाप नै परिस्थितिलाई बहन गर्दै अगाडि बढ्यौँ। चालकले गाडीलाई ठमेलको भिड छल्दै अगाडि बढाए। मलाई गाडीको गति देखेर अनुमान लगाउन सजिलो भयो कि चालकलाई त्यस सडकसँग पूर्ण हिमचिम छ भने उनलाई गाडी कहाँ गएर अन्तिम टुङ्गोमा पुर्याउने भन्ने पनि जानकारी छ। लाग्यो पहिला पनि त्यो गाडी त्यो सडकमा निर्बाध रूपमा चिप्लेको थियो। केही बेरपछि गाडी हामी बस्ने राणाकालीन घरको छेउमा रोकियो।
गाडी रोकिन साथ लक्ष्मी दिदी र म हतार हतार बाहिर निस्क्यौँ। त्यति बेलासम्म न मलाई आफ्नो अस्तित्वको पहिचान हुन सक्यो, न चालक र चालकको छेउमा बस्ने वृद्धाको परिवेश नाप्न सकेँ। केवल मेरा अन्दाजहरू जिस्की मात्र रहेका थिए। लक्ष्मी दिदी गाडीबाट निस्किन साथ हतारिँदै त्यो वृद्ध महिलाको सामुन्ने गइन् र निकै मान मर्यादामा बाँधिएर नमस्कार गरिन्। आउँदै गर है। नमस्कारको बदलामा लक्ष्मी दिदीले वृद्धबाट पाएको उत्तर थियो। हस्, आइहाल्छु नि, दिदीले उत्तर दिइन्। संयोग एउटा विचित्रको परिस्थितिबाट दौडिरहेको थियो। मेरो जिज्ञासु आँखाले त्यो असामान्य दृश्यलाई केलाइरहनु र उभिनु बाहेक केही थिएन। मैले त्यसलाई अनौठो दृश्यले हेरिरहेँ। गाडी अगाडि बढिसकेपछि लक्ष्मी दिदी र म फलामी ढोका खोलेर भित्र पस्यौँ। तर मेरो दिमागमा पहिलादेखि नै तुलबुलिरहेका खुल्दुलीहरू उचालिन र पछारिन थाले। म छटपट गर्न थालेँ। प्रश्नहरूको ओहिरो लाग्यो। यिनीहरू को होलान्? त्यो चिल्लो गाडी कसको होला? चालकको नाम के होला? ती वृद्ध महिला को हुन्? कुना कुनाबाट हृदयको उकुस मुकुस सलबलाउन थाल्यो। यसको उत्तर नपाइन्जेल मेरो मनले आफ्नो कोठामा पस्न मान्दै मानेन। म सिधै लक्ष्मी दिदीको पछि लागेर उनीसँगै उनको कोठाभित्र पसेँ। को हुन् दिदी ती मान्छेहरू? कहाँ हुन्? आज त मजाले गाडीमा घर आइयो, मैले हतार हतार गर्दै सोधेँ। तर लक्ष्मी दिदीले आफूलाई हिमाल वर्षको उचाइमा राखिन् र गरुङ्गो भएर जवाफ फर्काइन्। किन चाहियो तिमीलाई? तिमी चिन्दैनौ, गाडी चढ्न पाए भइहाल्यो नि। उनको गच्चक फुलेको स्वर र टाउको हल्लाले मलाई झन् फटफटी पार्न थाल्यो। म झन् अप्ठ्यारोमा परेँ। सबैले आफूलाई नै उचाइमा राखिदिउन् भन्ने हुन्छ। यो अद्भुत स्वभाव मानवले जन्मिँदा नै लिएर आएको हो। उसले चारैतिरबाट मान सम्मान नै खोजेको हुन्छ। त्यस्तो अवस्थामा मैले पनि लक्ष्मी दिदीको सम्मानलाई अझ उचाइ थप्दै बोल्नु नै बुद्धिमानी थियो र हँसिलो अनुहार पार्दै बोलेँ। मलाई त कस्तो थकाइ लागेको थियो। एकैछिनमा गाडीमा आइयो। तपाईँको त त्यति ठुला ठुला मान्छेहरूसँग चिन्जान रहेछ। तपाईँ पनि पक्कै ठुलो मान्छे हुनुहुन्छ। कसरी चिन्नुभयो तिनीहरूलाई? तिनीहरू को हुन्? तपाईँ पहिला कहाँ काम गर्नुहुन्थ्यो भन्नुहोस् न। यसपल्ट उनको मुखबाट अद्भुत गाम्भीर्यता फुत्त बाहिर निस्कियो। अनौठो स्वर निकाल्दै बोलिन्। ती गाडी चलाउने ड्राइभर रविन्द्र शाह हुन् अनि सँगै बस्ने सेतै फुलेकी वृद्ध महिला चाहिँ उनकी आमा गीता। जटिल मुड बनाउँदै फेरि थपिन्। रविन्द्र शाह भनेको राजा वीरेन्द्रको आफ्नै दाजु, थाहा छ होइन? त्यो वाक्य सुन्न साथ मेरो दिमाग भयानक गतिमा हल्लियो। म अहिले पो डराएँ। मलाई विश्वासै लागेन। विश्वास यस मानेमा लागेन कि भाडा बुझाउन एक दिन ढिला भयो भने चट्ठिँदै ढोका ढकढकाउन जाने त्यस्तै महिलाको पहुँच त्यहाँसम्म छ भन्ने थिएन। पानी धेरै खर्च भयो भनेर धाराको टुटी नै बन्द गरिदिने जस्ता क्षुद्र प्रवृत्ति भएको महिलाको त्यो हैसियत। तर बीच सडकमा गाडी रोकाएर मलाई घरसम्म ल्याएकी थिइन्। कसरी विश्वास नगरौँ? त्यति बेला मेरो हृदयमा उनीप्रति एउटा मान सम्मानको बीजारोपण हुने नै भयो। त्यसैले मैले उनलाई इज्जतको रङ पोल्दै सोधेँ। त्यस्ता राजा महाराजासम्म पनि चिन्जान छ कि तपाईँको? कसरी चिन्नुभयो रविन्द्रलाई अनि उनकी आमालाई? उनले गच्चक फुल्दै उत्तर दिइन्। हामीहरू दुवैजना दरबारमा काम गर्थ्यौँ। उनी धेरै पुरानी थिइन्। हामीहरू उनलाई दिदी भनेर बोलाउँथ्यौँ। फेरि मैले सोधेँ, त्यसो भए तपाईँ चाहिँ कसरी यहाँ आइपुग्नु भयो त? मेरो प्रश्न सुन्नासाथ अघिसम्म गच्चक फुलेको मुखाकृति सामसुम भएर सुक्यो। अपमान र ग्लानीले उनी रातो देखिन्। शरीरले उनलाई भरोसा दिन सकेन। खाटमा टुसुक्क बसिन्। उदास स्वर बनाउँदै बोलिन्, के कुरा गर्नु? कुरा गर्यो कुरैको दुःख। के किन बनाउँछु भनेर दरबारबाट बाहिर भगायो। अहिले उसको भाडा उठाएर बसेको छु। दिने हो भने म बसेको भाडा पनि लिन्छ होला। लाजै छैन मोरालाई। अहिलेसम्म भाडा चाहिँ मागेको छैन। आफ्नो पनि कर्म भनौँ वा भाग्य। कहाँ गतिलो भयो र? न राजा राजकुमारलाई रिजाउन सक्यो न दरबारमा तग्न नै। मोराले बिहे नै गर्छु भनेर दरबारबाट भगाएको हो। तर घरकीले दिए पो। मोराको त्यति राम्री श्रीमती हुँदाहुँदै मलाई फसाएको रहेछ। धन्न बाससम्म दिएको छ। उनको मुखबाट धेरैपल्ट नै मोरा मोरा भन्ने शब्द आइरह्यो भने पहिला पहिला पनि उत्ताउला शब्दहरू त्यही मोरालाई सङ्केत गर्दै फलाकेको मैले सुनेको थिएँ। त्यो मोरासँग उनको चर्को इबी थियो। त्यति बेला नै मलाई अचम्म लागेको थियो। त्यो मोरा भन्ने शब्दबाट यसरी घरिघरि दबेको अवशेषहरू बाहिर निस्कनुमा अतीतले उनलाई निकै नराम्ररी गिजाएको रहेछ। तर म अन्यलमा परेँ। एउटा व्यक्तिसँग परिचित हुन खोज्दा अर्को व्यक्तिको अतीत तहस नहस भएको पाएँ। मैले त केवल रविन्द्र शाह र उनकी आमाको बारेमा बुझ्न खोज्दै थिएँ। तर एकाएक लक्ष्मी दिदीको आफ्नो भत्ताभुङ्ग भएको अतीत नै बाहिर देखा पर्न थाल्यो। तर पनि सोधेँ, को मोरा हो दिदी त्यो? तपाईँको मुखबाट मोरो भन्ने शब्द निकै आएको छ। अनायास उनको मनोविज्ञान नराम्रोसँग पातलो गर्यो। मेरो प्रश्नमा केन्द्रित हुन सकेन। निकै भावुक र खिन्न देखिन्। उनको मनसाय अतीतको आफ्नो विसङ्गतिलाई उदाङ्ग पार्न थिएन। त्यसबारेमा उनले अरू विस्तार गर्न चाहेनन्। त्यसैले उनको मुखबाट तिरस्कारको तितो बोली आयो। आवश्यक नभएको कुरालाई धेरै नखोतल। अझ मेरो हृदय कोक्याउँछ। मलाई पनि उनको अनुहारमा दौडेको खिन्नता र उदासका बादलले नमजाको अनुभव भयो। केही क्षणको लागि कोठा सुनसान भयो। वास्तवमा उनको मुखबाट आइरहने मोराको बारेमा मैले बुझेअनुसार त्यो घरको धनी नै मोरा थिए। कसरी उनीहरू बीचमा समझदारी बिग्रन गयो त्यो अवगत हुन सकेन। तर मासिक रूपमा लक्ष्मी दिदीले घरबाट उठाइदिन्थिन् र एकमुष्ट बुझ्न उनी आउने गर्थे। तर रविन्द्र शाहका बारेमा जानकारी पाउन मेरो अझै आशा मरेको थिएन। फेरि उत्साहित हुँदै सोधेँ, अनि रविन्द्र शाहलाई कसरी चिन्नुभयो त? विश्वलाई थाहा भइसकेको र नेपालको इतिहासमा पढिसकेको तथ्यलाई बढी गहिराइमा जाने अभिप्रायले फेरि थपेँ, के रविन्द्र शाह राजा महेन्द्रकै आफ्नै छोरा हुन् त? अनायास उनको अनुहारमा तनावको रङ फुङ्ग उड्यो। उनी फेरि काली निली भइन्। केही होसियार हुँदै बोलिन्, के तिमीले मलाई जेल पठाउन खोजेको? मेरो त पाता फर्काइहाल्छ नि। जेल? किन? मेरो मुखबाट आश्चर्यको मुस्लो बाहिर आयो। कसले पठाउँछ जेल? कसले फर्काउँछ पाता? थाहा पाएको कुरा भन्न पनि डराउनुपर्छ। अनि के त दरबारको कुरो यसरी पानी पँधेरामा सुनाउन थालेपछि के मलाई बाँकी राख्लान्? मैले उनको दिमागमा
नचाहिँदो आतंक थपेर राजदरबारको विसङ्गतिहरू उप्काउने चेष्टा गरिन। बरु उनभित्र जमेर बसेका लालचका पोकालाई अरू कस्रो नै उपयुक्त ठाने। किनकि लक्ष्मी दिदीले मबाट पाउन खोजेको दिपदिप आशा र भविष्यको सपना थियो मेरो भिनाजुलाई भेट्नु। उनको उर्लेको अभिलाषा अनावश्यक रूपमा देखा परिसकेको थियो। मलाई थाहा थियो त्यो पाउने आशामा उनी जुनसुकै खतरा मोल्न पनि सक्थिन्। उनको वाक्यै बेसी एउटा कुरा हुन्थ्यो, भिनाजु। त्यसैले मैले उनलाई घरायसी विश्वासको आधार दिँदै बोले, पानी पँधेरो। तपाईँले मलाई पानी पँधेरो ठान्नु भएको? के म यो कुरा दोस्रो व्यक्तिको कानमा पर्न दिउँला? म चाहिँ दिदीलाई त्यतिसम्म आफन्तमा राख्ने, तर दिदी चाहिँ मलाई पानी पँधेरो भन्ने? हजुर मेरो भिनाजुलाई भेट्न जाने कुरा गर्नुहुन्थ्यो, यतिसम्मको विश्वासलाई पनि टाढा मान्ने? यति भन्नासाथ उनको अनुहार ग्लानीले धमिलो देखियो अनि केही सतर्क भइन्। सायद राजदरबारको कहानी भन्न पाउँदा उनलाई पनि केही गौरव थियो होला, वा नारी भावुकता। है त बाहिर नजाओस्, तर कहानी लामो छ। दुःखको कहानी, यौवन र ईर्ष्याको कहानी। गीता दिदीलाई धोका दिएको जस्तो हुन्छ। उनले कति विश्वास गरेर मलाई सुनाएकी थिइन्। फरक पर्दैन, निर्धक्क हुनुहोस्, मैले भने। लक्ष्मी दिदी खाटमा ढसमस्ससँग बसिन् र गीताको भनाइलाई आफैले उतार्दै मलाई सुनाउँदै गइन्। म सुन्दै गएँ दरबार बाहिरकी महारानीको कथा, मिलन र बिछोडको कथा, अत्यास लाग्दो कथा। नारायणहिटीको विशाल सेरोफेरो, सेरोफेरोभित्र बनेका भव्य भव्य महलहरू, अनि 20 खण्डमा खडा भएको इँटाको अग्लो पर्खाल, जुन पर्खाल बाहिर ससाना टायलले छाएका कटेराहरू थिए। तिनै कटेरामा हाम्रो दैनिक बास हुन्थ्यो। खानपिन त्यहाँ थियो। भित्र राजा, रानी, राजकुमार, राजकुमारी र उनका सन्तानहरू, बाहिर हामीहरू। तर हाम्रो दिनभरिको समय दरबारभित्रै बित्थ्यो। भान्सा, बगैँचा, लुगाफाटोदेखि सरसफाई हामीहरू गर्थ्यौँ। बिहानै दरबार पस्नु, भ्याइ नभए काम गर्नु, अनि साँझ परेपछि कोठामा फर्काउनु हाम्रा दैनिकी थिए। यसरी नै जिन्दगीका दिनहरू गनिरहेका थियौँ, निश्चिन्त थियौँ। तर एकाएक एक दिन म एउटा घटनामा सामेल हुन बाध्य भएँ। म विवस्थामा परेँ। त्यो दिन मेरो मानसपटलबाट कहिले बिराउन सकेन। फागुन महिनाको दिन थियो। चकिलो आकाश, हावा चलेको थिएन। केही पर राजकुमार राजकुमारीहरू खेलेको आवाज आइरहेको थियो। चर्को चर्को हल्ला, बेला बेलामा तालीको प्याट्टपुट्टा आवाज, अनि भकुण्डको ड्याङ ड्याङ प्रतिध्वनि। अनायास मेरा आँखाहरू एउटा अनौठो दृश्यमा ठोकिन बाध्य भए। कता कता मेरो अन्तस्करणमा एउटा गहिरो पीडाले धक्का दियो। म खिन्न भएँ। एकजना युवक रातो पिरो हुँदै गोडा खोच्याउँदै आएको मैले देखेँ। तर दूरताको धमिलो आकृतिमा मैले राम्रोसँग ठम्याउन सकिनँ। को रहेछ? मनमा नै प्रश्न गरेँ र आफै बसिरहेको ठाउँबाट बिस्तारै उठेर गहिरो नजर दिएँ। निकै नजिक आइसकेपछि मेरो दृष्टि निर्धक्क भयो। महेन्द्र सरकार ओइबक्सिँदो रहेछ। महेन्द्र सरकार? मनमा नै प्रश्न गरेँ। पुनः मेरो उत्सुकता एकाएक वात्तै बढ्यो। हतारिँदै बाटोसम्म पुगेँ। के भयो सरकार? लडिबक्स्यो? भकुण्ड खेल्दा गोडा ठोकियो। उहाँको वेदनायुक्त अनुहार निकै अमिलो थियो भने किशोरमय मदमा उद्विग्न स्वरूप। ल अलि विचार पुर्याएर हान्नुपर्ने। खै यता आइबक्स्योस् त, म हेर्छु कतिको दुखेको छ। वैद्यराजलाई त बोलाउनु पर्दैन? म उहाँको नजिकै गएँ। पसिनाले भिजेको नेत्रुको शरीर, थकाइ र दुखाइले उकुसमुकुसिएको श्वास, अनि बेला बेलामा हल्लिएको दृष्टि। मेरा हातहरू कौतूहलपूर्ण हुँदै हतार हतारमा नै महेन्द्र सरकारको पिँडौला र गोलीकाँटातिर दौडिन थाले। मैले हडबडाउँदै ठोकिएको ठाउँ खोज्न थालेँ। कहाँ? यहाँ हो? दुख्यो? मैले देब्रे पिँडौलाको हड्डी समातेँ। होइन, अलि पर। उहाँबाट दर्ददायक बोली आयो। मेरा हातहरू त्यतै लागे। देब्रे गोडाको गोलीगाँठोभन्दा अलिक माथितिर राता राता धर्साहरू थिए। अलिकति छाला धसिएको थियो। मलाई ठम्याउन गाह्रो परेन। मैले चारैतिर मिचिदिएँ। यताउति लागेको धुलो र बालुवा पुछिदिएँ। छामछुम गरिरहेँ। ल हेर, अघि भर्खर लगाएको कपडा अहिले यस्तो। मेरो मुखबाट अर्को खल्लो अभिव्यक्ति फुत्त बाहिर आयो। तर उहाँबाट कुनै प्रतिक्रिया आएन। मैले निकै बेर नै दुवै पिँडौलाहरू र पैताला मिचिदिएँ। बेला बेलामा आफूले ओढेको पछ्यौराको फेरले कसिङ्ग र टाँसिएको दुबो झारिदिएँ। बीचबीचमा मेरा हातहरू घुँडाभन्दा माथिसम्म घस्रन पुग्थ्यो भने मलाई मेरो छाती कतै छोएको अनुभव हुन्थ्यो। धेरै बेरको मिसाइपछि उहाँको ओठमा देखिएको निस्तब्धता र आलस्यको अनुभवले मलाई केही होसियार गराउँथ्यो। किशोर अवस्थामा दबेर बसेको उहाँको मदमा म गम्भीर बनाउँथ्यो। उहाँका आँखाहरू लोलाइसकेका थिए। तर त्यही बेला मेरो दिमागले त्यो सत्यसँग साक्षात्कार गर्ने मौका पाएन। मेरो मूड मस्तिष्कले त्यसको ख्यालै गरेन। केवल म निष्ठामा मात्र लिन हुन पुगेँ। मेरो अन्धभक्ति सेवामा अल्मलिए। फेरि आफ्नो त्यो उमेर नागिसकेको हुनाले मलाई सम्झना नै भएन। तर मैले कुनै शङ्कै नगरी बिस्तारै सोधेँ, हजुरलाई अहिले कस्तो छ? दरबार एक्लै सवारी हुन सकिबक्सिन्छ कि 8 परियालाई खबर गरौँ? होइन, म आफै जान्छु भन्दै बिस्तारै उठिबक्स्यो र केही असजिलो गर्दै हिँडिबक्स्यो। केही बेर महेन्द्र सरकारलाई पछाडिबाट हेरेपछि म फेरि फुलको बोटतिर नै लागेँ। त्यो मेरो काम थियो। त्यही बेलादेखि महेन्द्र सरकारसँग गढेको मेरो पातलो संयोग बाक्लिँदै जान थाल्यो। मेरो उपस्थिति उहाँलाई आवश्यक भएको महसुस गर्न थालेँ। बेला बेलामा उहाँ न्यु निकालेर मेरो वरिपरि अल्मलिएको मैले अनुभव गर्थेँ भने कहिलेकाहीँ उहाँले म प्रति देखाएको रङ्गढङ्गले डर पनि लाग्थ्यो। कतै म अप्ठ्यारोमा त पर्दिनँ? मलाई त्यसरी महत्त्व दिएको सङ्केत गरेकोमा अत्यास लाग्थ्यो। एक दिन एकाएक उहाँसँग बैठक कोठामा मेरो भेट भयो। अति अनौठो, अति संवेदनशील परिस्थितिमा। म काम सकेर कोठाबाट बाहिर निस्किँदै थिएँ। उहाँ फित्त भित्र पसिबक्स्यो। हाम्रा आँखाहरू एक आपसमा तीक्ष्ण भएर जुधे। साँझ पर्न लागेको बेलामा पातलिँदै गएका नोकर चाकरहरूको सङ्ख्या अनि राजपरिवारको पुरै सदस्यको अनुपस्थिति। त्यस्तो बेलाको महेन्द्र सरकारको उपस्थितिले नै मलाई सावधान गराइसकेको थियो भने आँखाको हेराइले संदिग्ध
म अगाडि बढेको मात्र थिएँ। महेन्द्र सरकारको शान्त स्वर सुनियो। गीता, तिमी कोठामा पुग्न साथ फेरि फर्केर आऊ है। मनमा नै आश्चर्य लाग्यो। कस्तो खालको आदेश हो यो? घर पुगेर फेरि आउनुपर्ने? म दङ्ग परेँ। मलाई कमजोर भएको जस्तो अनुभव भयो। ठिङ्ग उभिएर आश्चर्य र भयमै सधैँ सोधेँ, सरकार, घर पुगेर फेरि आउने के त्यस्तो काम हो? फर्केर आउँदा केही काम लिएर आउनुपर्छ कि रित्तै आउँ? हुन त राजा महाराजासँग दोहोरो सवाल जवाफ गर्नु मर्यादा विरुद्ध थियो। जस्तो सुकै आदेश आए पनि गर्नै पर्थ्यो। म भित्र पनि जवाफ फर्काउने दुस्साहस थिएन। तर कताबाट अनायास त्यस्ता धारावाहिक सवालको क्रम मेरो मुखमा आएपछि म आफै आश्चर्यचकित भएँ। मैले महेन्द्र सरकारतिर पुलुकको नजर घुमाएँ। उहाँको अनुहारमा खेदको आवाज थिएन। उहाँलाई त्यति बेला न मान सम्मानसँग लेनदेन थियो, न सत्कारसँग। बरु उहाँको हातमा कुनै गहिरो वस्तुमा तडफिरहेको आवाज मैले पाएँ। काम यस्तै छ, केही ल्याउनु पर्दैन, यहीँ आएपछि थाहा हुन्छ। शान्त मुद्रामा बोली बक्स्यो। म सरासर आफ्नो कोठामा गएँ र केही बेरपछि महेन्द्र सरकारले भने बमोजिम फेरि फर्केर आएँ। म फर्केर आउँदा बैठक कोठाको अवस्था अत्यन्त बदलिएको थियो। झ्यालडोका सबै थुनिएका थिए। वातावरण अँध्यारो थियो। महेन्द्र सरकारको अनुहारमा देखिएको कामुकता र बर्बरताले मलाई गन्ध मिलिसकेको थियो कि अवश्य उहाँको इच्छा अनुसार म केही गर्न बाध्य हुँदैछु। म निकै होसियार भएँ, तर डर लागेन। बरु मलाई अहिले नै उहाँबाट यस्तो आपराधिक प्रवृत्ति देखा पर्ला जस्तो सोचाइ नै थिएन। यस्तो आँट गर्न नहुने। खै मलम ल्यायो त, अलि यता आऊ, दुखेको ठाउँमा लगाउने मलम छ भनेको होइन? मलम? हजुरबाट मलम मर्जी भएको थियो र? खै मैले त ल्याइन त। अस्वाभाविक रूपमा मैले आश्चर्य भाव देखाएपछि उहाँ जुरुक्क उठी बक्स्यो र मेरो नजिकै आइबक्स्यो। मैले थाहा पाएँ कि उहाँको कामुकता नियन्त्रण बाहिर जाँदैछ। त्यसैले म नै केही पाइला पछाडि सर्दै नरम भएर फेरि बोलेँ, सरकारलाई किन मलम आवश्यक परेको होला? फेरि कता लडी बक्स्यो? लिन जाउँ त? त्यति बेला त्यहाँबाट फुत्केर जाने एउटा उपाय पनि थियो। भो पर्दैन भन्दै उहाँका अप्ठ्यारा शब्दहरू बाहिर निस्किन थाले। गीता, अस्ति तिमीले मेरो पिँडौलामा मिचिदिएपछि झन् मेरो पीडा बढ्दै गयो। कहिले छातीतिर दुख्छ, कहिले पाखुरा, कहिले दिउँसो दुख्छ, कहिले राति सुत्नै सक्दिनँ। खाटमा बसेको बेला पनि दुख्छ, कुर्सीमा पनि। त्यसैले मलम त नलगाए कसरी होला? उहाँको व्यङ्ग्यात्मक बोलीको करुणाप्रति उपेक्षाको भाव देखाउँदै बोले, सरकार, मलाई लज्जित नपारी बक्सियोस्। यो मलम लगाउने बेला होइन। मैले हजुरलाई हजुरको व्यङ्ग्यात्मक भाषा बुझिसकेँ। हजुर सम्हाली बक्सियोस्। यो अत्यन्त कच्चा सोचाइ हो। मबाट यो काम हुन सक्दैन। श्रुति सम्वेगमा अहिले हामीले सुनेको वाचन नगेन्द्र नेउपानेको उपन्यास दरबार बाहिरकी महारानीको उपन्यास हो। यसको वाचनसँगै अब आजलाई कार्यक्रम श्रुति सम्वेगबाट बिदा लिने बेला भएको छ। अर्को साता दरबार बाहिरकी महारानीको दोस्रो श्रृङ्खला लिएर आउनेछौँ। त्यसअघि शुक्रबारको श्रृङ्खलामा देशले हारेको युद्ध उपन्यासको वाचन हुनेछ। आजका लागि प्राविधिक साथी दिनेश निरोला र म अच्युत घिमिरे बिदा चाहन्छौँ। शुभरात्रि। Subscribe now and press the bell icon. Never miss an update.